यो रामनगरी धाम हो, यो राम जन्मेको ठाउँ हो र यसलाई संरक्षण र सम्वर्धन गर्नुपर्छ। तपाईँहरूलाई विश्वास छ रामको जन्मभूमि यही भूक्षेत्र हो भन्ने आशा छ हामीलाई? हामीलाई पुरा विश्वास जस्तो छ कि बाबाले भनेको र अहिले प्रधानमन्त्रीज्यूले भनेको हुँदाखेरि माथिबाटै एकदमै आकाशवाणी हो कि जस्तो लाग्यो हामीलाई पनि। प्रधानमन्त्रीले नि भन्दाखेरि त माथिबाटै रामै बोलेको हो कि जस्तो लाग्यो हामीलाई। संरचनाहरू धेरै छन्, सीता गुफा छ यहाँ पर, एउटा यसो चाहिँ अब सानो खोलो थियो त्यति बेला चाहिँ सीता गुफा भन्ने हामीले त्यो सानो देखेका हौँ। त्यहाँ पढ्न हामीलाई गाह्रो थियो, त्यहाँ वाल्मिकी आश्रम, त्यहाँ अयोध्यापुरी, त्यहाँ सीता गुफा, त्यहाँ सीता गुफा, त्यहाँ बाँदर झुला, बाँदरै बाँदर बस्ने, रामको सेना फौज बस्ने भएको हुनाले बाँदर सुन्चे बाबा। यो नाम धेरै नेपालीले सुनेका छैनन् होला। यी बाबा थिए पर्साको ठोरीमा। ठोरी रामनगरका बासिन्दा चुन्चे बाबालाई सम्झिएर आश्चर्यचकित हुन्छन् किनभने ठोरीका बुढापाकाहरू भन्छन् भगवान रामको जन्मभूमि यही ठाउँ हो भनेर उहिले नै चुन्चे बाबाले घोषणा गर्नुभएको थियो। चुन्चे बाबाको समाधि अगाडि उभिएर रामनगरका स्थानीयले हामीलाई चुन्चे बाबाका बारेमा धेरै कुरा बताए। को हुन् चुन्चे बाबा, के भनेका थिए उनले, कसरी उनले देहत्याग गरे, यो विषयमा स्थानीयको मुखबाट सुनौ। 46 सालतिर यहाँ आउनु चुन्चे बाबाकै के नाम थियो? चुन्चे बाबा रहेछ। अनि त्योभन्दा पहिला हामी यहाँ बस्दाखेरि चाहिँ यी पुराना टुक्रा टुक्री यस्तै यीहरू यस्ता यी विभिन्न खाले यी संरचनाहरू यता यी खसाखुचुकहरू थियो। अनि त्यो बाबा आइसकेपछि यहाँ के भन्नुभयो भनेदेखि यो रामनगरी धाम हो, यो राम जन्मेको ठाउँ हो र यसलाई संरक्षण र सम्वर्धन गर्नुपर्छ भनेर चाहिँ चैत वैशाखको होरीमा उहाँहरू त्यसै यो खुल्ला आकाशमा यहाँ बस्नु भएको थियो। अनि बस्दा बस्दै त्यतिकै हुँदाहुँदै एउटा सानो अष्टजाम लगाउने अथवा सप्तशती चण्डी यज्ञ लगाउने 13 दिनसम्म यस्तै कार्यक्रमहरू उहाँले गराउनु भयो, हामी सबैले सहयोग गरेर जुटाएर यहाँ गरिदिउँ। त्यसपछि उहाँ 23 साल स्वर्गारोहण हुनुभयो र उहाँले के भन्नुभएको थियो भनेदेखि मेरो लासलाई अन्त नलगिदिनु, नुनमा यही एरियामा गाडिदिनु र यो रामनगरी धाम हो, यहाँ राम जन्मेको ठाउँ हो र यहाँ रामले बास गर्नुभएको छ, यो ठाउँ राम्रो बन्छ, बनाउनु पर्छ, यो तपाईँहरूको जिम्मा भनेर उहाँ बित्नु भएको थियो। अनि उहाँलाई यहीँ समाधि बनाएर के अरे नुनमा यहीँ गाडेर नुनले पुरेर अनि यहीँ समाधि बनाइयो उहाँको। अब त्यसरी जानुभयो। त्यसपछि अनि हामी अब बिस्तारो यसको खोजीको क्रममा हामी हिँडिराखेका हौँ। अनि त्यसको सिलसिलामा एउटा मन्दिर थियो, त्योभन्दा पहिल्यै सानो हाम्रो जन गाउँबाट केही त रहेछ, यहाँ केही छ भनेर चाहिँ एउटा शिव मन्दिर स्थापना गरौँ भनेर शिव मन्दिरहरू स्थापना गरियो। अनि त्यो विभिन्न अब त्यहाँ लिङ्गहरू छन्। अब यो पहिला यस्तो ढुङ्गाहरू पाइन्थ्यो, पाइन्थ्यो विभिन्न स्वरूपको पाइन्थ्यो। अनि चुन्चुरे बाबाले जो भविष्यवाणी गर्नुभएको थियो राम जन्मभूमि भन्दाखेरि तपाईँलाई कस्तो लाग्थ्यो त्यति बेला? हामीलाई त अब अनौठो लाग्यो नि त्यो, अब हामी त जङ्गल थियो त्यति बेला, अब घोर जङ्गल थियो, अब यहाँ यता पस्नै नसकिने ठाउँ थियो। त्यति बेला जाने गर्दाखेरि आएर बाबाले त्यसो भन्दा त हामीलाई त अनौठो लाग्यो नि, यसो होला कि भनेर। त्योभन्दा अगाडि पनि बाबा त्यो उसमा के अरे उसमा बस्नु भएको छ, माडीमा चाहिँ अयोध्यापुरी भन्ने छ यहाँ माडीमा, त्यो अयोध्यापुरीमा बसेर त्यहाँबाट यहाँ आउनुभएको। त्यहाँबाट चाहिँ बाल्मुखी आश्रममा पनि उहाँ बस्नुभएको, बाल्मुखी आश्रमतिरै उहाँको चाहिँ जन्म पनि त्यहीँ भएको रहेछ। त्यहाँबाट आएर यहाँ बस्दाखेरि हामीलाई अनौठो लाग्यो नि, अनौठो लागेर हेर्दाखेरि अब यस्तो अहिले अब भन्नु न प्रधानमन्त्रीले भन्नुभयो नि यो भन्नुभएपछि तपाईँहरूलाई कस्तो हो? हामीलाई त खुसीको गौरव लाग्यो नि। अब हामीले पनि संरचना अब इत्यादि कुरोहरूलाई तपाईँहरूलाई विश्वास छ रामको जन्मभूमि यही भूक्षेत्र हो भन्ने आशा छ हामीलाई? हामीलाई पुरा विश्वास जस्तो छ कि बाबाले भनेको र अहिले प्रधानमन्त्रीज्यूले भनेको हुँदाखेरि माथिबाटै हो कि जस्तो लाग्यो हामीलाई पनि। बाबा र प्रधानमन्त्रीले मात्रै भन्नुभयो कि त्योभन्दा अगाडि पुर्खाले पनि यहाँ भन्थे? होइन, अगाडि त हामी नै हौँ, पहिला यहाँ जन्म 2022 सालमा
त्यो बसोबास गर्ने नि हामी नै हौँ, यहाँ चाहिँ बस्ने नि हामी नै हौँ, हामीले देखेको हो। अब हामीभन्दा पछाडि अगाडि त विक्रम बाबाहरू भन्ने यता त्यता यो चाहिँ अर्को ताल पोखरी भन्ने कुरा, अरू यहाँ धेरै छ ठाउँ, संरचनाहरू धेरै छन्। सीता गुफा छ यहाँ पर एउटा, यसो चाहिँ अब सानो खोलो थियो त्यति बेला चाहिँ सीता गुफा भन्ने हामीले त्यहाँदेखि सानो देखेका हौँ। त्यहाँ पढ्न हामीलाई गाह्रो थियो, बिस्तारो पनि ढड्डी पन्छाएर पनि यो चाहिँ यो तिजको मेलामा चाहिँ महिलाहरू गएर खुब त्यहाँ चाहिँ नि भेटीघाटी चढाएर पूजाआजा गर्थे। सरहरूले देख्न सक्नुहुन्छ, भोलि नजिकै छ, अहिले अलिक ठुलो खोलो खराक भएको छ। त्यहाँ चाहिँ त्यस्तो थियो, त्यहाँबाट अनि अब यो त घोर जङ्गल, हजुरको कुकुर डाइना गरेर चाहिँ खैरले हामी पस्न सक्दैनथ्यौँ यहाँ, त्यस्तो थियो हामीलाई। अब त्यो मुस्किलले आएर त्यो बाबाले त्यसो भन्दाखेरि हामीले पनि त्यहाँ देख्दाखेरि त हामीलाई आज प्रधानमन्त्रीले नि भन्दाखेरि त माथिबाटै रामै बोलेको हो कि जस्तो लाग्यो हामीलाई। अनि राम त अयोध्या उत्तर प्रदेशको त्यहाँ जन्मेको भन्छन् त? अब भन्छन्, अब भन्नुसँगलाई त अब बनायो होला नि, त्यो त अब यो 400-300 वर्ष अगाडि, त्यो त अर्कै होला। अब हामीले देखेर हामीले हामीले जाने कुरो मात्रै भन्छौँ नि हामी त, त्यति हामीले त बेसी बोल्न त सक्दैनौँ। अब हामीलाई चाहिँ शङ्का अहिले भनेअनुसार गरेर हामीले सोचेअनुसार चाहिँ पक्का हामीलाई चाहिँ विश्वास भयो हाम्रै एरिया रहेछ भन्ने कुरो हामीलाई विश्वास भयो, रामकै एरिया रहेछ भन्ने विश्वास। यदि त्यस्तो नहुनु थियो भनेदेखि त्यसरी नामाकरण पनि त यहाँ हुँदैन थियो होला नि। त्यहाँ वाल्मीकि आश्रम, त्यहाँ अयोध्यापुरी, त्यहाँ सीता गुफा, त्यहाँ बाँदर झुला, बाँदरै बाँदर बस्ने, रामको सेना फौज बस्ने भएको हुनाले लक्ष्मण झुला भने पनि बाँदर हनुमाननगर, त्यहाँ ढेडु खोला हनुमाननगर, हनुमान बसेको भएर हनुमाननगर, यसरी सानो थियो, अहिले फैलिएर ठुलो बगर भएको छ।